शनिबारको दिन थियो। मम्मीले कुन्दन भनेको आवाज कानसम्म पर्यो। बिहान भए जस्तो आवाज भयो। उठेर घडी हेरेँ, बल्ल 8। सुते म त भन्दै लडेँ। तेरो ड्याडी आउने बेला हुँदैछ, बुझिराख। मम्मीले कानमै आएर चिच्याएर भन्नुभयो। मम्मीले त्यति भनेपछि मलाई पनि पुगिहाल्यो। जुरुक्कै उठेँ। मेरो परिवारमा म, मम्मी र ड्याडी थियौँ। काका काकी अनि हजुरबा हजुरआमा गाउँतिरै बस्नुहुन्थ्यो, जनकपुरमा। म मेरा मम्मी ड्याडीको एक्लो सन्तान थिएँ। त्यही भएर पनि होला ड्याडी मलाई ज्यादै गाली गर्नुहुन्थ्यो अनि पढाइको प्रेसर दिइराख्नुहुन्थ्यो। म ड्याडीदेखि खुब डराउँथेँ। फेरि म मात्र होइन, मम्मी पनि उत्तिकै डराउनुहुन्थ्यो। जनकपुरमा रहेका एक काका पनि ड्याडीसँग खुब डराउँथे। हाम्रो घर बढीमानको थियो, 6 आना जग्गामा बनेको। देख्नेले महल भन्थे। घर 3 तल्ले थियो। बगैँचा पनि महाबगैँचा भन्न लायक। समाजमा हाम्रो इज्जत थियो। सबैले इज्जत साथ सम्बोधन गर्थे। गर्मी भर्खर सुरु हुने याम थियो। चैत मसान्त। तर गर्मी भने जेठ असार जत्तिकै थियो। अलिअलि हिँडडुल गर्नै नहुने। पसिना आइहाल्थ्यो। नमस्कार। यस सृजनशील समाज नेपाल आश्रमद्वारा सञ्चालित यस साहित्यको कहरको 5औं श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2076 साल चैत्र 21 गते तदनुसार 3 अप्रिल सन् 2020 शुक्रबार र म कार्यक्रम सञ्चालक सुशील आचार्य। आख्यान अर्थात् कथा, कहानी, उपन्यास। आज पनि आख्यान विशेष श्रृङ्खला। कथा लोक हुन सक्छ, दन्त्य हुन सक्छ, प्रेमको हुन सक्छ, लघु हुन सक्छ, मित्रताको हुन सक्छ, शत्रुताको हुन सक्छ, आत्मीयताको हुन सक्छ, अर्थात् कथा भावनाको हुन सक्छ। कथा सिर्जनाको हुन सक्छ अनि कथा जीवनको हुन सक्छ। कथा कल्पनाको हुन सक्छ अनि कथा यथार्थको हुन सक्छ। कथा सिर्जनताको हुन सक्छ र कथा सृजनशील समाजको पनि हुन सक्छ। त्यसैले सृजनशील समाज नेपालले सिर्जनाको व्याख्या गर्दछ, सिर्जनाको सम्मान गर्ने गर्दछ। सिर्जनाको नै सम्मानको लागि यो आख्यान विशेष श्रृङ्खला फेरि पनि तपाईँहरूकै लागि। कृपया लाइक, कमेन्ट, सेयर गरेर यो श्रृङ्खलालाई कैयौँ साहित्यिक मनमाझ पुर्याइदिनुहोला। तपाईँको एक सेयरले नेपाली साहित्यको विकासमा ठुलो टेवा पुग्नेछ। आजको श्रृङ्खलामा सर्वप्रथम म हाम्रो एकजना रेगुलर लिसनरको विशेष आग्रहमा एउटा छन्दबद्ध कविता वाचन गर्दछु। सो छन्द लयमा कविता कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित काल महिमा शीर्षकको रहेको छ र सो कविता विक्रम सम्वत 1992 को शारदा पत्रिकामा छापिएको थियो। सो कविता विशेष उहाँको लागि अनि तपाईँहरूको लागि। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो,
राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। लाखौं औषध अस्त्र शस्त्र महिमा, देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। जो मिल्छ सुलुक्क निल्छ मुखमा, हाली चपाउन्न त्यो। थाल्यो च्वाम्म सबै चपाउन भने, आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि, केही पचाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै, खाई अघाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै, खाई अघाउन्न त्यो। सृजनशील समाज नेपाल आश्रमद्वारा सञ्चालित साहित्यको कहरको 5औं श्रृङ्खलामा हामीले हाम्रो रेगुलर लिसनरको विशेष आग्रहमा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित काल महिमा कविता सुनायौँ। आज आख्यान विशेष श्रृङ्खला रहेको कारणले गर्दा हिजोको सिङ्गल बोयफ्रेन्ड नामक आख्यान हामी आज वाचन गर्नेछौँ र साथसाथै अर्को एउटा आख्यान पनि हामीहरू वाचन गर्नेछौँ। हामी सँगै रहनुहोला र यस श्रृङ्खलालाई सेयर गरेर अझ धेरैभन्दा धेरै साहित्यिक मनहरू माझ पुर्याइदिनु हुन हामीलाई मद्दत गरिदिनु होला। अघिल्लो श्रृङ्खलामा हामीले नितेश अधिकारी, उहाँ दाङबाट हुनुहुन्छ र काठमाडौँमा MBBS अध्ययन गर्दै हुनुहुन्छ। नितेश अधिकारी उर्फ बियर्डेड थन्डर सिङ्गल, उहाँले पठाउनु भएको द डेट र सिङ्गल बोयफ्रेन्डको झन्डै पुरा भाग हामीले सुनाएका थियौँ। सिङ्गल बोयफ्रेन्डको बाँकी रहेको अंश आज हामी सुनाउनेछौँ। सिङ्गल बोयफ्रेन्डमा हिजो नितेश र कालीको प्रेम सम्बन्धको बारेमा हामीले सुनाएका थियौँ। नितेश जसको लागि प्रेम सबै थोक थियो, उसलाई कालीले कापीमा प्रपोज गरेपछि उसले आफ्नो फोन नम्बर दिएर उनीहरूको सम्बन्धलाई अघि बढाएको थियो। तर कालीको अर्को बोयफ्रेन्ड भएको कारणले गर्दा कालीले नितेशलाई सम्बन्ध यस्तै रहन दिने तर अगाडि नबढाउने भन्ने कुरासम्म हामी हिजो पुगेका थियौँ। आज त्यहाँबाट अगाडि वाचन गर्नेछौँ। नितेश रुममा फर्कियो, फोन हेऱ्यो, 24 मिस कल्स देखेर कालीलाई कल गर्यो। पहिलो घन्टीमै उता फोन उठ्यो र 1-2 हप्ता उसँग गाउँ जान लागेको खबर सुनाई। उसले पनि ल भनेर फोन काट्यो। संसारमा त्यो बोयफ्रेन्ड अभागी हो जसले आफ्नै प्रेमिकालाई उचित सम्बोधन गरेर बोलाउन सक्दैन। त्यस रात ऊ कति बेला निदायो पत्तै पाएन। सधैँ मोबाइलको अलार्मले समेत उठाउन गाह्रो पर्ने उसलाई आज भने मेसेजको टोनले नै उठायो। आँखा खोल्न साथ मेसेज हेऱ्यो, राम्ररी पुगेँ, 1 हप्तामा फर्किनेछु, बिहान साँझ घरमा अनि दिउँसो उसको साथमा हुने हुनाले कल गर्न भ्याउँदिनँ, अनि तिमी पनि कल मेसेज केही नगर्नु, उता आएपछि भेटौँला। मेसेज लेख्ने अनुमति मिलेको भए पनि उसका हात अगाडि बढ्न सक्ने थिएन। कालीको नम्बर ब्ल्याकलिस्टमा राख्यो र साथै फेसबुकमा ब्लक पनि गर्यो। अर्को दिनदेखि नेमको अर्को ग्रुपमा जोइन भयो। समाप्त। सिङ्गल बोयफ्रेन्डको झन्डै पुरा भाग हामीले हिजो सुनाएका थियौँ र थोरै अंश आज सुनायौँ। नितेश अधिकारीले दाङबाट पठाउनु भएको यो तेस्रो आख्यान थियो र उहाँले थुप्रै अन्य आख्यानहरू पनि पठाउनु भएको छ। तपाईहरूलाई कथा, कविता, गजल, आख्यान वा अन्य के कुरा बढी मनपर्छ त्यो कृपया कमेन्ट गर्नुहोला र तपाईहरूको कुनै साहित्यिक सामग्री छ भनेदेखि आश्रम पेजमा अथवा हामीलाई कमेन्ट गरेर हामी माझ पुर्याउनु होला। तपाईहरूको आख्यानलाई अथवा तपाईको साहित्यिक सामग्री जे भए पनि हामीहरू वाचन गर्नेछौँ र हाम्रो रेगुलर लिसनर हुनुहुन्छ तपाईहरू भनेदेखि तपाईहरूको विशेष आग्रहमा हामीहरू अन्य लेखकहरूद्वारा लिखित, चर्चित लेखकहरूद्वारा लिखित साहित्यिक सामग्रीहरू पनि तपाईहरू माझ वाचन गर्नेछौँ। आजको श्रृङ्खलामा अर्को आख्यान केही क्षणमा।
हरेक व्यक्तिको लागि उसको सपना, खासमा शैशव सपना अवश्य पनि खास नै हुन्छ। हरेकको सो सपना ठुलो नै हुन्छ, कमसेकम ऊ स्वयंका लागि त अवश्य हुन्छ नै। यो कहानी उसको हो, ऊ अर्थात् म, अनि म अर्थात् ऊ। हामी फरक भइकन पनि एक थियौँ, दुई शरीरको एक आत्मा सरह थियौँ हामी। थियौँ कि छौँ प्रश्न गर्छु म, तर निरुत्तर छु आफ्नै प्रश्नबाट। खासमा यो मेरो होइन, उसकै जीवनगाथा हो, उसकै सचित्र वर्णन हो। यहाँ उसको बाल्यकालमा घटेका घटना, अपूर्ण प्रेम अनि सिङ्गल लाइफ रक्सको बारेमा वर्णन गरिएको छ। होइन, गर्दैछु म। सुन्नुहोस्, पढ्नुहोस् उसको कहानी, मेरो लागि होइन, आफ्नै बाल्यकालको लागि। एक दिन बिहानै उसले मलाई आफ्नो घरमा बोलायो अनि रुँदै भन्यो, अब म मर्छु, मेरो मम्मी बाबाको ख्याल गरेस्, भाइ बहिनीको दाइ बन्दी। म झसङ्ग भएँ अनि प्रश्न गरेँ, किन? उसले ब्रेकअप दिई। उसको उत्तर थियो, ऊ थिएन जसको म यहाँ वर्णन गर्दैछु, ऊ थियो समीर थापा। म जसको कहानी भन्दैछु, जीवनगाथा भन्दैछु, ऊ थियो सन्दीप मिश्र। क्षण रिसाउने अनि थोरै स्वार्थी थियो ऊ, तर मनको उदार थियो, सबैलाई समान माया गर्थ्यो आफ्नै सम्झेर। मैले उसलाई तुरुन्तै बोलाएँ, आयो ऊ, तर सम्झाएँ मैले मात्र। मलाई देखेपछि मुख बन्द नगर्ने ऊ आज शान्त थियो। ओइ सन्दीप, के चुप लागेर बसेको? केही त बोल कड, के भयो तँलाई आज? भने मैले। उसले सरल उत्तर दियो, आत्महत्या गर्ने त? जा गर, तेरो जिम्मेवारी म पुरा गरिदिन्छु। माहौल एकछिन शान्त भयो, मानौ यो कुनै युद्ध सुरु हुनु अघिको सन्नाटा थियो, मानौ यो कृष्णले अर्जुनलाई गीता वर्णन गर्नु अघिको शान्ति थियो। के भन्दैछस् त सन्दीप, होसमा त छस् कि हुक्काको नसामा छस्? जङ्गिएर सोधेँ मैले। समीरले खुसी हुँदै भन्यो, मलाई यही आशा थियो। पक्कै पनि सन्दीपले आफ्नो अतीतलाई बिर्सेर यो कुरा गर्दैछ, मैले सोचेँ। तर उसले त्यो केही मिठो रसभरी जस्तो त केही तितो निम जस्तो आफ्नो अतीत कसरी पो बिर्सन सक्छ र? ताजुक लाग्न सक्छ तितोमा निमलाई राख्दा, किनकि निम तितो भइकन पनि धेरै फलदायक हुन्छ। त्यस्तै उसको अतीत पनि उसको लागि रोदनको कारण भइकन पनि एकदमै फलदायक थियो। आज ऊ जे थियो त्यही अतीतको कारण त थियो नि। आखिर त्यो अतीत कसरी पो बिर्सन सक्थ्यो उसले? म सोच्दै थिएँ, सन्नाटा बढ्दै थियो। म सोच्दै थिएँ अनि सन्नाटा बढ्दै थियो। एक्कासी सन्दीप बोल्यो, तँलाई आत्महत्या गर्नु छैन, जा गर। तर म खुसी भएँ। अब भने मेरो बोलक्कर बोल्यो। सन्दीप भन्दै थियो, तर म तँलाई आज मेरो स्वयंको अतीत बताउँछु, त्यो अतीत जसले मेरो जीवन बदल्यो, जसले मेरो दुःख हरेर मलाई आजको आनन्द दियो। अतीत? कस्तो अतीत? समीरले केही उत्साहित हुँदै सोध्यो। सन्दीपले भन्यो, मेरो अतीत, त्यो अतीत जुन मेरो बाल्यकाल थियो। सो आख्यानको पहिलो भाग जुन हामीले प्राप्त गरेका थियौँ, हामीलाई उपलब्ध भएको थियो, त्यो हामीले सुनायौँ। अब बियर्डेड थन्डर सिङ्गल नितेश अधिकारीले दाङबाट पठाउनु भएको नसा आख्यान तपाईँहरूको लागि। बखते आज पनि नसाले टिल्ल परेर घर फर्किँदैछ। सायद आज पनि उसको घरमा सानोतिनो गृहयुद्ध मच्चिनेछ, तर बखतेलाई यो सम्भावनाले केही फरक पारेको छैन। ऊ आफ्नै सर्जित संसारमा हराइरहेको छ। बेलुकाको लागि घरमा खाना पाकेको छ छैन, केटाकेटीले खाएनन्, उसलाई कुनै मतलब छैन। ऊ आफ्नो जमानाको सुपरहिट गीत टुटे फुटेको शब्दमा नसाको तालमा गाउँदै हिँडिरहेको छ। बखते धेरै सोझो थियो, बाआमाले अराएका काम खुरुखुरु गर्थ्यो, जाँड रक्सी चुरोट खैनी जस्ता अखाद्य पदार्थबाट टाढै थियो। त्योभन्दा पर हिरोइन चरेस अम्मल उसको पहुँचभन्दा टाढाका विषय थिए। तिनीहरूको बारेमा कसैले भनेको सुन्थ्यो। 15-16 वर्ष कतिको भएको थियो कुन्नी। एक्लो छोरो भनेर बाबुआमाले उसलाई करकापमा पारेर बिहे गरिदिए। बिहेवारी भएपछि बखते पहिले जस्तो स्वतन्त्र हुन पाएन, तैपनि गृहस्थ जीवनबाट केही आनन्द भने प्राप्त गरेको थियो। कम्तीमा उसले आफ्नै उमेर समूहकी श्रीमती पाएको थियो, हाँसी मजाक गर्ने अवसर पाएको थियो।
जाडोको समयमा सिरक पातलो भएर रातभरि कुक्रुक्क परेर सुत्ने समस्याबाट मुक्ति पाएको थियो। 2-4 दिनका यी रसिला दिनहरू बिस्तारै टर्र हुँदै गए। 2-3वटा भट्याङ भुन्टुङ त्यही अवधिमा उम्रिसकेका थिए। केस फुलेका बाबुआमाले आफ्नै बाटो तताइसकेका थिए। अब घरको मुली भनेको बखते नै थियो। बखते दिनभर काममा जोतिन्थ्यो। साँच्चै भन्नुपर्दा उज्यालोमा राम्ररी उसले आफ्नै घर हेर्न पनि औँसी पुर्णे वा चाडबाड कुर्नु पर्थ्यो। दिनभरिको थकाइले खतरान परेर घर फर्केको बखतेलाई घरमा आउनासाथ केटाकेटीको कचकच र अनुजाको पुराण पनि सुन्नै पर्थ्यो। दिनदिनैको यस्तो कचकच र पुराणले कहिलेकाहीँ बखतेलाई घर नै नआउ जस्तो लाग्थ्यो। तर अन्त कहाँ जाने? ढुङ्गा खोज्दा देवतामीले चाहिँ एक दिन बखतेलाई त्यो मौका जुर्यो। छिमेकी रामीले बखतेलाई लिएर आफ्नो फुपूको घर जाने विचार पोख्यो। बखतेलाई पनि घरको रगरगले आजित भएको बेलामा रामेकी फुपूको घर जाने कुरा ठिकै लाग्यो। यसो मन बहकाउन पनि पाइने, नयाँ ठाउँ हेर्न पनि पाइने। जम्मा जम्मी 2 दिनको कुरा न थियो। दसैँमा हालेको नयाँ टोपी र विवाहको दौरा सुरुवाल कोट ठोकेपछि बखतेलाई एक मन त आफू भर्खरकै छुक जस्तो पनि लागेको थियो। तर 3-3 जना छोराछोरी सम्झेपछि खिस्रिक्क पर्यो। अनुजालाई बाहिर फेरको काम अराई सिकाइ गरेपछि रामे र बखते बाटो लागे। रामेकी फुपूको घर पुग्न झन्डै 8-10 घन्टा नै हिँड्नु पर्थ्यो। बाटोमा अनेक विषय प्रसङ्गका कुराकानी गर्दै उनीहरू अगाडि बढ्दै थिए। रामे पहिलेदेखि अलिकति पिउँथ्यो। पिएको बेला ऊ निकै रङ्गिलो पनि हुन्थ्यो। रामेले बखतेलाई पिएको बेला निकै रोचक प्रसङ्गहरू सुनाउने गरेको थियो। फुपूको घर पनि नजिक आइसकेको अनि भोक पनि लागेको कारण उनीहरू बाटैको आडमा भएको भट्टीमा पसे। गाउँको भट्टी न थियो। खाजा खाने खासै कोही थिएन। 2-4 पोका चाउचाउ, माछा, भैँसीको सुकुटी, कोदाको जाँड अनि रक्सी अनि यस्तै। रामेले बखतेलाई कर लगाएर 1 गिलास रक्सी र सुकुटी खुवायो। नखाउँ भने पनि अरू थोक के नै छ र खानलाई। खाँदै गर्दा बखतेले अर्को 1 गिलास पनि थप्यो। दिनभर हिँडेको लखतरान भएका खुट्टा अलि हलुका भए। रक्सी पिएपछि बखते पनि रङ्गिलो हुन थाल्यो। मनभित्र गुम्साएर राखेका वर्षौँदेखिका भावनाहरू बिस्तारै फुकाउन थाल्यो। जुन कुराहरू आजसम्म उसले कसैसँग फुकाएको थिएन, उसले त्यस बेलासम्म कसैको सामु नफुकाउने अठोट नै गरेको थियो। मनको बह कसैलाई नकह। त्यसैले त अनुजासम्मले पनि बखतेका मनका वेदना सबै थाहा पाउन सकेकी थिइन। रामेलाई पनि बखतेको भित्री कुराहरू थाहा पाउन खुब चाख लागिरहेको थियो। नत्र त 2-4 घरको फरकमा बस्ने बखतेले मनपेट उसलाई अहिलेसम्म थाहा थिएन। बाहिरी आँखाले हेर्दा त एक्लो छोरो बाबुबाजेले आर्जेर छोडेको 10-8 हलको मेलोस खेत, 3-4 हलको बारी, ढुङ्गाले छाएको घर आदि भएको बखते गाउँघरमा खुसी नै ठहरिन्थ्यो। तर सुख के हो न बखतेलाई राम्रोसँग थाहा छ न रामेलाई। रामे बखतेलाई सुखी मानिस ठान्थ्यो। किनकि उसँग वर्षभरि खान पुग्ने गरी खेतबारी थियो, जहान केटाकेटी थिए, सबै हाँसी खुसी देखिन्थे। बखते पनि रामेलाई सुखी मानिस ठान्थ्यो। हलो खेतालो गरेर भए पनि पेट भरेकै हुन्थ्यो। जात्रा मेला जहाँ पनि पुगेकै हुन्थ्यो। गाउँघरमा पनि पूजा आधा बिहे व्रत बन्धमा मन फुकाएर नाच्थ्यो गाउँथ्यो। अलि जाँड रक्सी पिउँथ्यो, तैपनि रमाइलो गर्थ्यो। रामेको स्वतन्त्र जीवन देखेर बखते रामेलाई सुखी मानिस ठान्थ्यो। कम्तीमा रामे बखते जस्तो कुवाको भ्यागुत त थिएन। तर किन आज बखतेलाई आफू पनि खुसी भएको महसुस भएकै थियो। मनमा गढेर बसेका पीर बेथाका काँडी निकाल्न पाएर हो कि, वर्षौँदेखि घर कुखुरे जस्तो भइबसेको घर छोडेर पो हो कि, वा नयाँ ठाउँ घुम्न पाएर पो हो कि, अथवा रामेले कर लगाएर पिलाएको नसाले पो हो कि, बखते त्यसै फुरुङ्ग भएको थियो। यो नसा भनेको पनि अचम्मको चिज रहेछ। कोही बाँच्नको लागि पिउँछन्, कोही मर्नका लागि। कोही नसा पिएपछि हाँस्न सक्छन् त कोही नसा पिएपछि रुन थाल्छन्। धुवामा, धुलोमा, झोलमा, सुईमा, जुन रूपमा ग्रहण गरे पनि नसाको अर्थ आनन्द प्राप्त गर्नु हो। बल्ल बखतेले चाल पाएको छ। रामे किन खुसी रहेछ। भोलिपल्ट रामेकी फुपूलाई लिएर 2जना घर फर्के। गाउँनेर आइपुग्दा झमक्क साँझ परिसकेको थियो। दोबाटोमा पुगेर 2जनाले आफ्नो बाटो लागे। त्यो रात बखतेले अघिल्लो दिनको घटनालाई राम्ररी मनन गर्यो। आफूलाई मनको कसीमा घोट्यो। त्यत्रो उमेरसम्म पनि नछोएको नसा पिएर कतै उसले स्वर्ग जाने बाटो त थुनेन भनेर डराउन थाल्यो। उसले जनै समातेर शिव शिव भन्न लाग्यो।
न उसको बाबुले न बाजेले पिएको त्योभन्दा पहिलेकाले के गरे उसलाई थाहा छैन। एक मन यसो पनि सोच्यो, दुनियाँले पिउँछन् तिनीहरूलाई खै के नै भएको छ र। अझै रमाइलो त कति मजाको चिज रहेछ। म पिउँदा त्यति नमिठो, त्यो पिउँदा त्यति नमिठो, पिएपछि त्यति मिठा कल्पनाहरू सिर्जना गर्न सक्थे। साँच्चै भन्नुपर्दा आजसम्म बखतीले त्यो आनन्द महसुस गरेकै थिएन। केटाकेटी बेलामा कहिलेकाहीँ चाडपर्वमा नयाँ वस्त्र पाउँदा पनि खुसी हुन्थ्यो, तर त्यो फरक खालको आनन्द थियो। भोलिपल्टबाट बखतीको दिनचर्या सुरु हुन थाल्यो। झिसमिसेमै उठ्यो, खेतबारीमा गयो। घर फर्कदा झमक्क साँझ पर्छ अनि केटाकेटीहरूको यो चाहियो त्यो चाहियो भनेर कचकच। अनुजाको त्यस्तै गुनासो। रमाइलो खुसी आनन्द त कता गायब भए कता। हुन त बखतीले रामेसँग बसेर पिएपछि आफ्नै मनसँग एउटा प्रतिज्ञा गरेको थियो, आज त पिएँ अब पिउने छैन। जाँड रक्सी जस्ता नसालु पदार्थ पिउनु समाजको दृष्टिकोणमा नराम्रो हो, तर समाजका थुप्रै मानिस यसैको आदतमा छन्। डाक्टरले विभिन्न रोगको उपचार गर्छन्। रोग लाग्नुको मुख्य कारण जाँड रक्सी धुम्रपान भनेर बिरामीलाई त्योबाट परै रहन सुझाव दिन्छन्, तर तिनी डाक्टर घरबाटो गल्लीमा चुरोटको धुवाँ उडाउँदै जिब्रो लट्याउँदै हिँड्छन्। तिनलाई के भन्ने? समाजका ठुला ठालुहरू जसको पछाप पछ्याउँदै आधा पिँढीहरू हिँड्नु छ, तिनीहरूको पनि यस्तै हविगत छ। तिनलाई के भन्ने? अरू त अरू नै भए। गाउँकी हेडमास्टरले बखती स्वयंले कैयौँ पटक बोकेर घर पुर्याएको छ। त्यस्ता हेडमास्टरले पढाएका विद्यार्थी कस्ता हुने? रातभरि बखतेका मनमा यिनै प्रश्नहरू सर्वलाइरहे। घरि ऊ आफ्नै मनलाई सोध्छ, नसा पिउनु नराम्रै हो त? त्यसो भए त्यत्रो पढेका हेडमास्टर किन नसा पिउँछन्? अनि नसा पिउनु स्वास्थ्यको लागि हानिकारक हो भन्ने राम्ररी थाहा भएका डाक्टर किन त्यसरी हिँड्छन्? इज्जतकै कुरा गर्ने हो भने पनि नसा पिउँदैमा इज्जत गएको कसरी भन्ने? मुखिया बाली जति रक्सी गाउँमा कसले पियो होला, तर अझै पनि मुखियाको मान सम्मान र रवाफ उत्तिकै छ। बखते आफैसित अनुत्तरित हुन्छ। अनुजालाई बखतेले रक्सी पिउँछ भन्ने कुरा पटक्कै पत्ता लाग्दैन थियो। लागोस् पनि कसरी? 14 वर्षको उमेरमा ऊ बखतीको दुलै भएर भित्रिएकी थिए। त्यति बेला बखती त्यस्तै 15-16 जतिको थियो। अहिले दुवैजना 30 को हारारीमा पुगेका छन्। 15 वर्षसम्म बखतीले जाँड खाएको उसलाई थाहा छैन। त्यसो त बखती पनि जाँड रक्सी खाएको दिन कि त घर नै आउँदैन थियो, कि त घर आउनु नपर्ने दिनमा मात्र पिउँथ्यो। तर सधैँ त्यस्तै मौका कहाँ जुर्नु। एक दिन त बखती अनुजाको फेला परिहाल्यो। अनुजाले बखतीलाई झपारी हायल कायल पारी कसम खान लगाई। सिंहको पन्जामा परेको मृगले चाहिँ, अर्थात् रङ्गे हात पुलिसले पक्रिएको चोरले चाहिँ बखतीले अनेकौँ बाचा कबुल गर्यो। देवी देवताको नाममा कसम पनि खायो। अनुजा केही शान्त भई। उसको मुहारमा विजय भाव देखिन्थ्यो। बखती युद्ध हारेको सिपाही चाहिँ बखती फेरि विगततिर फर्कियो। उसकी श्रीमती जो उसको नामसम्म राम्ररी लेख्न जान्दिन, तैपनि उसले रक्सी खाएको न्युमा यत्रो लडाको मचाउँछे। ती हेडमास्टर कि डाक्टर कि मुखियाकी श्रीमतीले के गर्दा हुन्? साँच्चै तिनीहरूले पनि उसले चाहिँ देवी देवताको नाममा कसम खाँदा पनि हुन्। अब आइन्दा खान के छुनेसम्म पनि छैन भनेर कहिले बिहे कहिले व्रतबन्ध एउटा न एउटा न्यु बनिहाल्थ्यो जमघट हुनलाई। जमघट भएपछि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान चरितार्थ भइहाल्यो। साथी सङ्गीको अगाडि नखाउँ भने जोइ तिङ्ग्रे, खाउँ कि नखाउँ हुँदा हुँदै 1-2 घुटको सुर्काइहाल्थ्यो। बखतै छातीमा हात ठोक्दै खेतबारी अनि घरको धक्कु लगाउँथ्यो। त्यो माहौलमा कोही स्याल हुँदैन थियो, सबै सिंह। आजको श्रृङ्खलामा हामीले हाम्रो रेगुलर लिसनरबाट आएको विशेष आग्रहलाई स्वीकार्दै काल महिमा कविता वाचन गऱ्यौँ। त्यस्तै सिङ्गल बोयफ्रेन्ड नामको आख्यान वाचन गऱ्यौँ। त्यस्तै गरी
एउटा अपरिचितद्वारा आएको आख्यान वाचन गऱ्यौँ र त्यस्तै नशा शीर्षकमा रहेको नितेश अधिकारीले पठाउनु भएको आख्यान झन्डै आधा आधी वाचन गऱ्यौँ। बाँकीको आख्यान हामी भोलि वाचन गर्नेछौँ। सृजनशील समाज नेपाल आस्लुनद्वारा सञ्चालित साहित्यको कहरको यस 5औं श्रृङ्खलालाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। तपाईँहरूको कुनै साहित्यिक सामग्री छन् भने सृजनशील समाज नेपालको अफिसियल पेज आस्लुन नामको पेजमा इनबक्स गर्न सक्नुहुन्छ र यस श्रृङ्खलालाई सेयर गरेर धेरैभन्दा धेरै साहित्यिक मनहरूमा यस श्रृङ्खलालाई पुर्याई आगामी श्रृङ्खला पनि यसै गरी सुनेर हामीलाई साथ र सहयोग गर्दै जानुहोला। धन्यवाद। आजको श्रृङ्खलाबाट म बिदा माग्छु। धन्यवाद। नमस्ते।